विज्ञान प्रविधिले ठूलो फड्को मारेर सिङ्गो विश्व मानवतालाई सुखी बनाउन सक्ने आधारहरू निर्माण हुँदाहुँदै पनि त्यसको असमान वितरणका कारणले संसारभरि एक खालको तनावको स्थिति छ। एउटा न्यायपूर्ण शान्त र समतामूलक संसार निर्माण गर्नका लागि हाम्रा प्रयासहरू त्यो दिशामा केन्द्रित हुन सकुन् यो दिवसको सन्दर्भमा हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। यो दिवसको सन्दर्भ पारेर त्रिभुवन विश्वविद्यालय द्वन्द शान्ति र विकास विभाग र रोटरी इन्टरनेसनलले जुन कार्यक्रम आयोजना गरेको छ म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अवधारणा प्रस्तुत गर्ने डाक्टर विष्णुराज उप्रेतीजीले शान्ति सम्झौताले के उपलब्धि हासिल भयो, हाम्रा ल्याप्सेजहरू कहाँ रहे र अबको वे फरवर्ड के हो भन्ने बारेमा धेरै कुराहरू राखिसक्नु भएको छ। ती कुराहरू आम रूपमा सही छन् भन्ने मलाई लाग्छ। त्यसैमा टेकेर म संक्षेपमा केही कुराहरू निवेदन गर्न चाहन्छु। वास्तवमा 2063 साल मङ्सिर 5 गतेको दिन नेपालको राजनीतिक इतिहासको एउटा सत्य महत्त्वपूर्ण माइलस्टोन हो। समय बित्दै जाँदा कतिपय कुराहरूको महत्त्व अलिकति घट्दै जान सक्छ, तर त्योभन्दा अगाडि नेपाल जुन एउटा पेनफुल प्रोसेसबाट गुज्रिरहेको थियो, हाम्रा दिनहरू बिहान उठ्ने बेलामा धार्मिक मान्छेहरूले भजन सुन्नुभन्दा अगाडि आज राति फल्नु ठाउँमा भएको भिडन्तमा 150 मान्छे मरे भन्ने सुनेर हाम्रो दिनचर्या सुरु हुन्थ्यो। साँझ बिस्तारामा जानुभन्दा अगाडि दिनभरि मारिएका मान्छेहरूको लासको बिस्कुन हेरेर बिस्तारामा पनि ऐछन हुने ढङ्गको त्यो पीडादायी कालखण्डबाट हामी गुज्रिएका थियौँ। त्यो पृष्ठभूमिमा हेर्ने हो भने विस्तृत शान्ति सम्झौताले द्वन्द्वलाई हिंसालाई अन्त्य गरेर ठुलो एउटा सकारात्मक योगदान गरेको छ। नेपालको शान्ति प्रक्रियाका बेसिकल्ली तिनवटा कम्पोनेन्टहरू थिए। एउटा यसको पोलिटिकल कम्पोनेन्ट, अर्को यसको लडाकुहरूको व्यवस्थापनसँग जोडिने त्यो कम्पोनेन्ट र अर्को ट्रान्जिसनल जस्टिससँग सम्बन्धित कम्पोनेन्ट। दुईवटा कुरामा हामीले ठुलो अचिभमेन्ट हासिल गरेका छौँ। हामीले संविधान बनायौँ, लोकतान्त्रिक गणतन्त्र निर्माण गऱ्यौँ, समावेशी र सङ्घीय ढाँचामा मुलुकलाई ढाल्यौँ। मानवाधिकारका खालि सिभिल र पोलिटिकल राइटहरू मात्रै होइन, इकोनोमिक सोसल र कल्चरल राइट्सहरू मात्रै होइन, चौथो जेनेरेसनका समेत राइटहरू, स्वच्छ वातावरणमा बाँच्न पाउने हक जस्ता एकदम लेटेस्ट चाहिँ जेनेरेसनका मौलिक हकलाई समेत हामीले इन्कर्पोरेट गऱ्यौँ। संविधानको इमान्दारीपूर्वक कार्यान्वयन हुने हो भने हामीले परिकल्पना गरेको न्यायपूर्ण समतामूलक समृद्ध समाज निर्माणका लागि यसले बाटो खोलिदिएको छ र राजनीतिक रूपमा एटलिस्ट सबै खालका द्वन्द्वहरू अन्त्य भएका छन्। आज त्यो संविधानको स्वीकारोक्ति, हिजो संविधान बनाउने बेलामा कति दलहरूले बहिष्कार गर्नुभयो, कतिले संविधानको कपीहरू जलाउनु भयो, तर थ्याङ्क्स कि हाम्रा एफोर्ट्सहरू कि आज संविधान मान्दिनँ मैले, म संविधानभन्दा बाहिर छु, म संविधानलाई डिनाई गर्छु भन्ने एउटा कुनै शक्ति छैन, यसको एउटा एक्सेप्टेन्स चाहिँ देशव्यापी रूपमा स्थापित भएको छ, एउटा ठुलो कुरा हो भन्ने म ठान्छु। दोस्रो पाटो पनि उत्तिकै महत्त्वपूर्ण थियो। हामीले थुप्रै ठाउँहरूमा द्वन्द्वपछि सम्झौता भएर पनि विद्रोही पक्षमा विभाजन भएको, स्प्लिन्टर ग्रुपहरू बनेको, उनीहरूले फेरि हतियारलाई कन्टिन्युटी दिएको र मुलुक फर्दर एउटा कन्फ्लिक्टको एउटा कम्प्लेक्स सिचुएसनभित्र परेको थुप्रै उदाहरणहरू हामीले देखिरहेका छौँ। तर हाम्रो हकमा त्यो दुर्घटना हामीले बेहोर्नु परेन। सिङ्गो लडाकु समूह हाम्रो व्यवस्थापन कति म्याच्योर्ड भयो बेग्लै कुरा होला, तर केही साथीहरू सिम्बोलिक ढङ्गले नेसनल आर्मीमा जोडिनुभयो, अरू धेरैले भोलन्टियरली रिटायरमेन्ट लिनुभयो र उहाँहरू समाजमा अहिले रिहेबिलिट भएर उहाँहरू काम गरिरहनु भएको छ। त्यो पाटोलाई पनि हामीले धेरै हदसम्म व्यवस्थित गर्न सक्यौँ। तर सबभन्दा मिसिङ पोइन्ट भनेको ट्रान्जिसनल जस्टिसको छ। यहाँ तपाईँहरूले भन्नुभएका कुराहरूसँग, दमन दाईले भन्नुभएका, अरू साथीहरूले भन्नुभएका कुराहरूसँग म एग्री गर्छु कि 17 वर्षसम्म यसलाई प्रोलङ गर्ने कुराको जस्टिफिकेसन चाहिँ वास्तवमा हामीसँग छैन। दलहरू बिचमा, सम्झौता गर्ने पक्षहरूको बिचमा रहेका मिसअन्डरस्ट्यान्डिङहरू या यसलाई अलिकति स्ट्राटेजिकल्ली युज गर्न खोज्ने ट्रान्जिसनल जस्टिसलाई, जबकि ट्रान्जिसनल जस्टिस चाहिएको
विक्टिमहरूलाई हो। जो हामी द्वन्द्वका पक्ष थियौँ, हामी भनेको मैले सबैलाई भनेको हो, यद्यपि पर्सनल्ली भन्नुहुन्छ भने म जुन दललाई रिप्रेजेन्ट गर्छु, इट वाज नेभर बिङ अ पार्ट अफ कन्फ्लिक्ट, बरु हामी भिक्टिम थियौँ। तर पनि शान्ति सम्झौताको एउटा पक्षको हैसियतले मैले त्यसको अन गर्छु कि हामीले त हामीलाई चाहिएको होइन संक्रमणकालीन न्याय, किनभने पार्टीहरूले त पटक पटक त्यसका लाभ लिइरहेकै छन्, नेताहरूले पटक पटक जुनसुकै बाटोबाट पनि लाभ लिइरहनु भएकै छ। कसको लागि ट्रान्जिसनल जस्टिस? ट्रान्जिसनल जस्टिस यदि भिक्टिमहरूको लागि हो भने भिक्टिम सेन्ट्रिक भएर अगाडि बढ्न खोज्दा टुङ्ग्याउन नसकिने विषय केही छ जस्तो मलाई लाग्दैन, किनभने केही कुराहरूमा हाम्रा अन्तर्राष्ट्रिय कमिटमेन्टहरू छन्, सर्वोच्च अदालतको फैसला छ, भिक्टिमहरूका कन्सर्नहरू छन्, त्यसले नै हामीलाई अभोइड गरिदिएको छ। त्योभन्दा बाहिर रहेर हामीले चाहेर पनि समस्याहरूको समाधान गर्न सक्दैनौँ। मैले आफू परराष्ट्रमन्त्री हुँदा चाहे जेनेभामा होस् चाहे युएनमा पटक पटक हामीले कमिटमेन्ट गरेका छौँ कि विल प्रोसिड अन द बेसिस अफ पाँचवटा फन्डामेन्टल्सहरू। एक, विस्तृत शान्ति सम्झौताको मर्म र भावना। दोस्रो, हाम्रा अन्तर्राष्ट्रिय कमिटमेन्टहरू। तेस्रो, सन् 2015 सर्वोच्च अदालतको वर्डिक्ट। चौथो, भिक्टिमका कन्सर्नहरू। र पाँचौँ, हाम्रो ग्राउन्ड रियालिटी। यहाँ अघि एउटा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको पनि कतिपय सन्दर्भमा चर्चा हुने गर्छ, कुन स्ट्यान्डर्डको कुरा गरौँ? साउथ अफ्रिका भन्ने हो भने फर्गिभ, तर फर्गेट नगर भन्ने हो। जस्टिसको पाटो साह्रै कमजोर छ, केही मुलुकहरूमा एकदम जस्टिसको पाटो मात्रै छ, एउटै स्ट्यान्डर्ड छैन। हामीले नेपालको स्ट्यान्डर्ड बनाउने हो, किपिङ इन द माइन्ड अफ दि कन्सर्न अफ द भिक्टिम्स। भिक्टिमहरूले न्याय पाएको फिल हुनु पर्यो, तपाईँले जुनसुकै स्ट्यान्डर्डको बनाउनुहोस्। त्यसो हुँदाखेरि त्यो कुरामा केन्द्रित रहेर अगाडि बढ्ने हो भने समाधान गर्न सकिन्छ भन्ने मलाई लाग्छ। कुनै न कुनै हिसाबले हामीले जोडिएका छौँ, धेरै अगाडि नै सर्वोच्च अदालतको भर्डिक्टको आधारमा हामीले टिआरसी एमेन्ड गर्नु पर्थ्यो, तर एमेन्ड गर्ने कुरामा अनेकौँ खालका कठिनाइहरू भए। अघिल्लो चोटि सरकारले पोहोर साल साउनतिर लिएर आएको थियो, तर धेरै ढिलो भइसकेको थियो, भदौ लाग असौज लाग्दा नलाग्दै पार्लियामेन्टको टर्म सकिएका कारणले हामीले त्यति बेला सकिआएनौँ। अहिले सरकारले लिएर आएको छ कतिपय कुराहरू सुधार गरेर, तर केही प्रश्नहरू बाँकी छन् जसमा हामी सफल गरिरहेका छौँ। पहिलो, गम्भीर मानवाधिकार उल्लङ्घनलाई कसरी क्याटागराइज गर्ने? स्वाभाविक रूपले गम्भीर मानवाधिकार उल्लङ्घनलाई एमनेस्टी दिन सकिँदैन, तिनीहरू एमनेस्टेबल छैनन् भने कुन कुन पर्छन् त्यसमा गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरू? दोस्रो, हामीले एउटा विशेष अदालतबाट फैसला गर्ने भनेका छौँ, विशेष अदालतको फैसला अन्तिम हुन्छ कि त्यसमा हामी अपिल जान पाउँछौँ? त्यस्तै अरू विभिन्न पाटोहरूमा डिटेलमा जान चाहन्न, यौन पीडितहरू छन्, उनीहरूका हियरिङहरू कसरी गर्ने हो? अब तपाईँले भिक्टिम भनेर क्याटेगराइज गर्न सक्नुहुन्न, तर कतिपय बहिर्गमित लडाकुहरू छन्, उनीहरूले हामीलाई बाल सेनाको रूपमा प्रयोग गरियो भन्छन्, बेला मौकामा उनीहरूले विभिन्न खालका मुद्दाका धम्कीहरू पनि दिन्छन्। एक खालका फेरि राज्यका सुरक्षा अङ्गहरू छन् जो विदामा घर घरमा गएका बेला उनीहरू मारिएका छन्, द्वन्द्वको बेलामा, कन्फ्लिक्ट कन्फ्रन्टेसनको बेलामा होइन कि अरू बेला गरिएका छन्, उनीहरूका पीडाहरूलाई कसरी सम्बोधन गर्ने? यस्ता केही सेन्सिटिभ कुराहरू छन् जसमा हामी मसिनो गरी काम गरिरहेका छौँ। मलाई चाहिँ विश्वास छ यो प्रक्रियामा सुरुदेखि नै जोडिएको पात्रको नाताले हामीले यो विषयलाई टुङ्ग्याउन सक्छौँ र टुङ्ग्याउनु पर्छ। हामीले टुङ्ग्याएनौँ भने, अघि पनि यहाँ चर्चा भइसकेको छ, युनिभर्सल जुरिस्डिक्सनको कतिपय मुलुकहरूमा कानुन छ, हामी फेरि हाम्रा आर्मीका अफिसरहरूले कर्णेल कुमार लामाको एउटा त्यो दुर्भाग्य बिहोर्न नपरोस् भन्ने चाहन्छौँ। हाम्रा कतिपय नेताहरूलाई अन्तर्राष्ट्रिय ठाउँमा जानका निम्ति, भ्रमण गर्नका निम्ति 10 सोच्नुपर्ने अवस्था छ, त्यो एम्बेरेस उहाँहरूको व्यक्तिगत होइन, नेपालको एम्बेरेसमेन्ट हुन्छ, त्यो होस् भन्ने हामी चाहँदैनौँ। त्यसो भएर देशको प्रतिष्ठाका लागि पनि यो विषयलाई टुङ्ग्याउनु जरुरी छ, तर सहमति खालि यति एउटा कुरामा खोजेर भएन। प्रधानमन्त्रीजी हतारिनुभयो अस्ति युएनमा जानुभन्दा अगाडि, युएनमै त्यो लिएर जान सकिया भए राम्रो हुन्थ्यो, तर युएन होस् नहोस् यो त छिटो टुङ्ग्याउनु पर्ने विषय हो। त्यस भएर यो लगायतका अरू विषयहरू पनि छन् जसमा टुङ्ग्याएर जानुपर्छ भन्ने मलाई लाग्छ। र यससँगै जोडेर अर्को एउटा कुरा भनेर म टुङ्ग्याउँछु कि अझै 4 मिनट रहेछ,
यी सबै कुराहरू त एउटा मिन्सहरू मात्रै हो, विस्तृत शान्ति सम्झौता पनि शान्ति प्रक्रिया पनि एउटा माध्यम मात्रै हो। अल्टिमेट गोल भनेको देशमा न्यायपूर्ण समाज निर्माण होस्, सबैले शान्ति प्राप्त गर्न सकुन्, न्याय प्राप्त गर्न सकुन्, समता होस्, विभेदहरू अन्त्य हुन् भन्ने कुरा चाहिँ मुख्य कुरा हो जस्तो मलाई लाग्छ। यदि शान्तिसँग न्याय जोडिएन भने, शान्तिसँग यदि समृद्धि जोडिएन भने शान्ति टिकाउ हुँदैन। एउटा प्रसिद्ध भनाइ नै छ कि पिस भनेको इट डजन्ट मिन ओन्ली द एब्सेन्स अफ द कन्फ्लिक्ट, कन्फ्लिक्टको एब्सेन्स मात्रै, भाइलेन्सको एब्सेन्स मात्रै शान्ति होइन। शान्ति दिगो हुनका लागि त्यससँग अरू दुई तिनवटा कुराहरू पनि जोडिनुपर्छ। त्यस कारण त्यो कुरामा भने हामी कता कताले डिरेल हुनु खोज्या हो कि पछिल्लो समय अघि साथीहरूले बताइसक्नुभयो समाजमा एक खालको फ्रस्ट्रेसन, मास फ्रस्ट्रेसन जस्तो बढ्दैछ। यो मास फ्रस्ट्रेसनले भोलि कुनै गलत मोड पनि लिन सक्छ, कतै एउटा फ्लेयर अप भएर हामीले यति दुःख गरेर आर्जन गरेको हाम्रो लोकतन्त्र, हाम्रो शान्ति, हाम्रा उपलब्धिहरूलाई नै त्यसले च्यालेन्ज गर्छ कि भन्ने कुरामा चाहिँ हामी एकदमै होसियार हुनु जरुरी छ जस्तो मलाई लाग्छ। त्यसका लागि जनतालाई डेलिभरी दिने कुरामा, गुड गभर्नेन्सका कुराहरूमा, करप्सन कन्ट्रोलका कुराहरूमा, जब क्रिएसनका कुराहरूमा, इकोनोमिक एक्टिभिटिजहरू बढाउने कुराहरूमा र राजनीतिलाई केवल सत्तामा जाने ल्याडर मात्रै, भर्याङ मात्रै नबनाएर यो चाहिँ जनताको परिवर्तनको एउटा माध्यम हो, जनताको जीवनको परिवर्तनको माध्यम हो भन्ने ढङ्गले हामीले लैजान सक्यौँ भनेदेखि अहिलेको निराशालाई तोड्न सकिन्छ र त्यो पिसको एउटा चाहिँ लाभ आम जनताले, सिङ्गो समाजले पाउन सक्छ। होइन भने भू राजनीति पनि बढी कम्प्लेक्स बन्दै गइरहेको छ, हाम्रो देशभित्र अराजकता बढ्ने, असन्तुष्टि बढ्ने, भू राजनीति एकदम कम्प्लेक्स हुने स्थिति बनियो भने त्यो चाहिँ हाम्रा निम्ति म्यानेज गर्न गाह्रो हुनसक्छ। यस विषयमा विष्णु प्रेती सरले जुन अलिकति हिन्ट्स गर्नुभएको छ, मिना वैद्य म्यामले पनि केही कुराहरू भन्नुभएको छ, यी सबै कुराहरूमा हामी सबै गम्भीर बन्न सकौँ। आजको अन्तर्राष्ट्रिय शान्ति दिवसले हामी सबैलाई यस मामलामा चाहिँ सिन्सियरली सोच्न र अगाडि बढ्नका निम्ति प्रेरणा प्रदान गरोस्, यही शुभेच्छाका साथ म फेरि एकचोटि आयोजक त्रिभुवन विश्वविद्यालय र रोटरी इन्स्टिच्युटलाई धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।